हेलो साथीहरु, मेरो युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आज प्रदेश लोक सेवा आयोग विराटनगरले मिति 2078-430 मा सोधिएको सब इन्जिनियरको अब्जेक्टिभ क्वेशन लिएर उपस्थित भएछु। आशा गर्दछु मेरो भिडियो तपाईहरुलाई राम्रो लाग्छ भने मेरो च्यानललाई लाइक र सब्स्क्राइब गर्नु होला, किनभने 30 भन्दा बढी रिपिटेड क्वेशनहरु यही च्यानल मार्फत म डिस्कस गर्नेछु। त्यसलाई ढिला नगरी आजको विषयवस्तुतर्फ लागौं। एक नंबर में सोधिरहेछ, according to Manning's formula the velocity is inversely proportional to roughness coefficient, hydraulic radius, gradient, depth of canal छ। roughness coefficient हुन्छ है, यसको ये हुन्छ। the permissible velocity in the concrete line canal is 0.5 meter per second, 1 meter per second, 1.5 meter per second, 2 meter per second। जहिले पनि परमिसिबल भेलोसिटी कंक्रीट लाइन क्यानालमा 2 मिटर पर सेकेन्ड हुन्छ, यसको डी हुन्छ है। त्यसपछि व्हिच अफ द फलोइङ इज द एडभान्टेज अफ इरिगेसन, इन्क्रिज इन द फूड प्रोडक्सन, यो पनि ठीक हो। प्रोस्पेरिटी अफ द फार्मर, यो पनि ठीक हो। अफोरेस्टेसन, यो पनि ठीक हो। ऑल अफ एबोव, यसको ऑल अफ एबोव हुन्छ। As per the Nepal road standard, the minimum width of the shoulder should be 0.75 हुन्छ। त्यसपछि which of the following is an element of the cross section of the road, carriageway, footpath, drainage, यसको all of above हुन्छ। त्यसपछि the design of the horizontal and vertical alignment, super elevation, side distance and gradient is worthily affected by width of the vehicle, speed of the vehicle, length of the vehicle, height of the vehicle छ है। design of the horizontal and vertical alignment, super elevation, side distance and gradient worthily affected by speed of the vehicle हुन्छ, यसको बी हुन्छ है। त्यसपछि which of the following is a important maintenance step in the road repairs, route line maintenance, periodic maintenance, emergency maintenance, all of above छ है, यसको all of above डी हुन्छ है। The rising of the outer edge of the roads with respect to inner is known as gradient भनेछ, क्याम्बर भनेछ, शोल्डर भनेछ, सुपर एलिभेसन हुन्छ। कुनै पनि रोडमा नि यो रोड छ भने यो आउटर इज राइज गर्ने काम गर्छौ नि, यो इनर को रिस्पेक्टमा त्यसलाई सुपर एलिभेसन भनिन्छ है। त्यसपछि क्यालिफोर्निया बेयरिङ रेशियो टेस्ट इज युज्ड फर फाइन्डिङ द स्ट्रेन्थ अफ सबग्रेड, स्ट्रेन्थ अफ कंक्रीट, स्ट्रेन्थ अफ बिटुमिन, नन अफ स्ट्रेन्थ अफ सबग्रेड इभ्यालुएसन गर्नलाई क्यालिफोर्निया बेयरिङ रेशियो टेस्ट युज गरिन्छ है, यसको ए हुन्छ। द रेशियो अफ एन आइटम अफ वर्क डिपेन्ड अन स्पेसिफिकेसन, डिस्ट्रिक्ट रेट अफ द मटेरियल एन्ड मेन पावर एन्ड इक्विपमेन्ट, इनपुट अफ द एस्टिमेटेड मटेरियल, मेन पावर एन्ड इक्विपमेन्ट फर द आइटम, यसको अल अफ एबभ हुन्छ। त्यसपछि द क्वालिटी अफ डीपीसी वर्क आउट इन, डीपीसी जहिले पनि मिटर स्क्वायरमा मेजर गर्छौ है। त्यसपछि द कन्ट्र्याक्टर इज रिस्पोन्सिबल फर प्रोड्युसिङ द मटेरियल नट सप्लाई बाई द ओनर, organizing and planning the work as per drawing, executing the work as per specification laid down in the contract, यसको all of above हुन्छ। त्यसपछि put in the aberration for program evaluation and review technique हुन्छ, यसको डी हुन्छ। as per local government operation act 2074, the infrastructure development proposal must go through the public auditing if exceed the amount maintained below 25,000, 50,000, 75,000, 75,000, 100,000, यसको 100,000 हुन्छ है। Current Civil Service Act of the Nepal was intended in 2049 मा इन्टेन्डेड भएको छ है, यसको सी हुन्छ है। सर्वे प्लोटिङ क्यान बी डन विथ द एक्युरेसी अफ 0.5, 0.25, 1 सेन्टिमिटर भनेछ है, 0.25 mm हुन्छ है। द रेसिप्रोकल लेबलिङ द error which is not completely eliminated due to
अर्थ कर्वेचर, not adjustment of the line of illumination, no adjustment of the bubble tube, refraction. In the reciprocal leveling, the error which is not completely eliminated के हुन्छ रिफ्र्याक्सन हुन्छ नि, जुन रिफ्र्याक्सन एरर त्यो रिसिप्रोकल लेभलिङमा कम्प्लिटली एलिमिनेट हटाउन सकिँदैन है। त्यसपछि बेसिक प्रिन्सिपल अफ सर्वे इज वर्किङ इन डिटेल, वर्किङ फ्रम पार्ट टु होल, वर्क फ्रम होल टु पार्ट। यसको वर्क फ्रम होल टु पार्ट हुन्छ है। अ प्लम्बर लाइन इज लाइन परपेन्डिकुलर टु द होरिजेन्टल लाइन, लाइन परपेन्डिकुलर टु लेभल लाइन। प्लम्बर लाइन जहिले पनि परपेन्डिकुलर टु लेभल लाइन हुन्छ है, यसको बी हुन्छ। स्यान्ड स्टोन इज इग्नियस रक, सेडिमेन्ट्री रक, मेटोमेट्री रक, भोल्कानिक रक भनिन्छ। स्यान्ड स्टोन भन्ने बित्तिकै यसैबाट सुरु हुन्छ, सेडिमेन्ट्री रक हो। द रेड कलर अब्टेन बाई द ब्रिक इज ड्यू टु प्रेजेन्स अफ लाइम बनिरहेछ, सिल्का बनिरहेछ, म्याग्नेसिया बनिरहेछ, आइरन बनिरहेछ। रातो किन हुन्छ इँटा? आइरनको कारणले है। द इनिसियल सेटिङ टाइम अफ द सिमेन्ट इज कजेज ड्यू टु, सुरुमा सिमेन्ट के को कारणले सेट हुन्छ? डाइक्याल्सियम सिलिकेट, ट्राइक्याल्सियम सिलिकेट, ट्राइक्याल्सियम एल्युमिनेट, C3A है, ट्राइक्याल्सियम एल्युमिनेट हुन्छ यसको। त्यसपछि द which of the following is ingredient of cement? Lime, silica, aluminum, all of above हुन्छ। The internal force which develop along the perpendicular direction to the centroidal axis called, the internal force which develop along the perpendicular to direction of centroidal axis is called शियर फोर्स हुन्छ है। त्यसपछि फॉर द स्ट्रक्ट or the short column, the mode failure due to axial loading is generally buckling। त लङ पिलरमा हुन्छ, यो हुँदैन। एडिटिङ यो पनि हुँदैन, क्रसिङ हुन्छ है। सर्ट कलममा जहिले पनि क्रसिङ हुन्छ है, सी हुन्छ। when the bending moment is maximum, shear force is also maximum, 0 1 none of it। जहाँ बेन्डिङ मोमेन्ट म्याक्सिमम हुन्छ त्यहाँ शियर फोर्स 0 हुन्छ है। द पोइजन रेशियो इज द रेशियो अफ लेटरल स्ट्रेन टु लongitudinal स्ट्रेन हुन्छ है। which of the following is not true in the case of pipe hollow? there is no free surface, the flow is essentially due to pressure difference, the hydraulic gradient and the water surface profile coincide with each other, the pressure distribution is not hydrostatic भनिरहेछ। यसको सी हुन्छ, यो गलत हो। the hydraulic gradient and the water surface profile coincide with each other, यो हुँदैन। 1 meter head is equivalent to 0.1 kg/cm² हुन्छ। त्यसपछि the property of fluid by virtue of which it's offered the resistance to move one layer of the fluid over the adjacent layer is called viscosity हुन्छ। kinematic viscosity is defined as the ratio of density, dynamic viscosity by density हुन्छ। kinematic viscosity equal to dynamic viscosity divided by density हुन्छ। what does the density index indicate? density of the different type of soil, density of the saturated and submerged soil, degree of compaction ability of soil, degree of depression of the soil, degree of dispersion of the soil भनिरहेछ है। यसको degree of compaction ability of soil हुन्छ है। डेन्सिटी इन्डेक्सले degree of compaction ability of soil लाई इन्हान्स गर्छ है। the ratio of the volume of water present in the given soil mass to the volume of void is known as, के भनिरहेछ? the ratio of volume of water present in the given soil mass, the ratio of the water present in the given, the ratio of volume of water present in the given soil mass to the volume of void is known as degree of saturation हुन्छ है। the ratio of volume of water present in the given soil mass to the volume of void is known as degree of saturation हुन्छ है। के भनिरहेछ भने the ratio of
The ratio of volume of water present in the given soil mass to the volume of void is known as percentage void, porosity, degree of saturation, water content भनिरहेको छ है, degree of saturation हुन्छ है. The ratio of weight of water to weight of solid in given soil mass is known as porosity, void ratio, water content, specific gravity है. water content यसको हुन्छ है. Soil is considered as the three-phase system because it's contain solid particles, water and air. यसको A हुन्छ है. In a singly reinforcement beam, if the permissible stress in the concrete reaches the earlier than the steel, स्ट्रेस चाहिँ कङ्क्रिटमा पहिले पुगिरहेछ स्टिल भन्दा पहिले, त्यसलाई कस्तो स्ट्रक्चर भन्छ? ओभर इन्फोर्समेन्ट बी हुन्छ है. त्यसपछि द मिनिमम नम्बर अफ लोङ्गिट्युडनल स्टिल बार इन द आरसीसी सर्कुलर कलम इज, सर्कुलर कलममा कम्तीमा कतिवटा हुन्छ? 6 वटा. इन आरसीसी स्ल्याब इज डिजाइन एज अ one way if the ratio of longitudinal span to shorter span is के हुन्छ? ग्रेटर देन 2 है. लेस देन 2 भयो भने 2 वे. 1 वे भनिरहेछ डिजाइन 1 वे इफ द रेसियो अफ लोङ्गर स्पेन टु सर्टर स्पेन इज ग्रेटर देन 1 हुन्छ है. यसको डी हुन्छ. त्यसपछि द मैक्सिमम डायमिटर अफ द reinforcement bar in RCC slab is 20 mm, 60 mm, thickness of slab by 8, span divided by 100 भनिरहेको छ. यो डी प्रसाद सरको क्वेसनमा पनि छ बुकमा. thickness of slab divided by 8 हुन्छ है. the wall constructed to resist the pressure of the earth filling is called parapet wall, retaining wall, brust wall, cavity wall भनिरहेको छ है. अब के भनिरहेछ भने द मैक्सिमम डायमिटर अफ रिइन्फोर्समेन्ट बार इन द आरसीसी स्ल्याब इज 20 mm, 60 mm, थिकनेस अफ स्ल्याब डिभाइडेड बाई 8, स्पेन डिभाइडेड बाई 100 भनिरहेछ. थिकनेस अफ स्ल्याब डिभाइडेड बाई 8 हुन्छ है. अ वाल कन्स्ट्रक्टेड टु रेसिस्ट द प्रेसर अफ द अर्थ फिलिङ इज कल पारापाइट वाल, रिटेनिङ वाल, बटरिङ वाल, क्याभिटी वाल. रिटेनिङ वाल हुन्छ है. आइसोलेटेड फाउन्डेसन इज द फाउन्डेसन अफ द बिल्डिङ means all the column have a one single footing, at least 2 column have a one column footing, every column has a individual footing, all of above भनिरहेछ. आइसोलेटेड फुटिङमा every column has a individual footing हुन्छ है. which of the following is factor affecting the strength of concrete? वर्कम्यानसिप यसले पनि गर्छ, क्युरिङ यसले पनि गर्छ, प्रपोर्सन अफ द स्यान्ड सिमेन्ट यसले पनि गर्छ, अल अफ एबभ हुन्छ है. द टाइप अफ बन्ड इन व्हिच एभ्री कोर्स कन्टेन द बोथ हेडर एन्ड स्ट्रक्चर इन अ वाल इज कल्ड इङ्ग्लिस बन्ड, फ्लेमिस बन्ड, रसिङ बन्ड, मिक्स बन्ड भनिरहेछ है. के भनिरहेछ भने द टाइप अफ बन्ड इन व्हिच एभ्री कोर्स कन्टेन द बोथ हेडर एन्ड स्ट्रक्चर इन द वाल इज कल्ड फ्लेमिस बन्ड हुन्छ है. अ वाटर सप्लाई स्किम इज युजली डिजाइन फर पिरियड अफ 20 इयर हुन्छ है. अ कन्टिन्युअस फ्लो अफ द वाटर क्यान बी एक्सप्रेस फ्रम ग्रेभिटी स्प्रिङ, आर्टिसियन स्प्रिङ, सर्फेस स्प्रिङ, नन अफ एबभ. आर्टिसियन स्प्रिङ हुन्छ है. कन्टिन्युअस फ्लो आर्टिसियन स्प्रिङबाट आउँछ है, आर्टिसियन स्प्रिङबाट. त्यसपछि द बेस्ट मेटेरियल फर पाइप टु बी लेड अन्डर द वाटर इज कास्ट आइरन, स्टिल, सिमेन्ट, कङ्क्रिट, एबेस्टर सिमेन्ट भनिरहेछ. द बेस्ट मेटेरियल फर पाइप टु बी लेड अन्डर द वाटरमा कास्ट आइरन हुन्छ है, होइन सिमेन्ट कङ्क्रिट हुन्छ है. यसको सी हुन्छ. द बेस्ट मेटेरियल फर पाइप टु बी लेड अन्डर द वाटरमा सिमेन्ट कङ्क्रिट हुन्छ है. द अब्जेक्टिभ अफ ड्रिङ्किङ वाटर सप्लाई इज टु प्रोभाइड द सेफ ड्रिङ्किङ वाटर टु द सिटिजन. द सोर्स अफ द वाटर मस्ट बी अफ गुड क्वालिटी.
द ट्रिटमेन्ट प्युरिफिकेसन अफ द वाटर टु इम्प्रुभ द इट्स क्वालिटी, अल अफ एबभ हुन्छ। त्यसपछि अ क्यानाल व्हिच टेक इट्स सप्लाई डाइरेक्टली फ्रम द हेड वर्क इज नोन एज मेन क्यानाल हुन्छ। वाटर कोर्स हुँदैन, सेकेन्डरी क्यानाल हुँदैन, अल अफ एबभ हुँदैन, यसको मेन क्यानाल हुन्छ। ड्युरिङ द प्यासेज अफ वाटर फ्रम द मेन क्यानाल टु द आउटलेट एट द हेड अफ द वाटर कोर्स, वाटर मे बी लस्ट थ्रू द evaporation from the surface, seepage through the periphery of the canal। दुईटै हुन्छ, इभेपोरेसनको कारणले पनि हुन्छ लस र सिपेज क्यानालको चारैतिर पानी भनौँ न सिपेज हुन्छ नि जुन माटोमा बगेर जान्छ सोइलको पोर थ्रो, त्यो सिपेजले पनि गर्छ है। बोथ बी हुन्छ है, बोथ अफ एबभ हुन्छ है, सी हुन्छ यसको। The measure adopted to reclaim the waterlogged area is installing of the lift irrigation scheme, lining of the canal, lowering of the full water supply level, all of above भन्दा चाहिँ यसको installation of the lift irrigation scheme हुन्छ है।